यो कुमारी बन्ने भनेको प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ लाइक हाउ डज इट वर्क इज इट लाइक आई डोन्ट नो है मैले अलिकति कसरी भन्छु तर हामीले अप्लाई गर्नुपर्ने काइन्ड अफ हो कि उताबाट सर्च गरेर आउनुहुन्छ कस्तो हो त्यो चाहिँ खासमा बेसिकली चाहिँ हाम्रो त्यो कुमारीको सेलेक्सन प्रोसेस खासमा तपाईँले त्योभन्दा अगाडि चाहिँ काठमाडौँमा आई मिन नेपालमा चाहिँ कतिजना कुमारीहरू छ भने थाहा पाउनुपर्ने हुन्छ सो अरू पनि छ बट मेजर चाहिँ काठमाडौँमा हाम्रो मेन कुमारी भयो त्यसपछि भक्तपुरको कुमारी भयो अनि पाटनको कुमारी भयो होइन सो तिनटै सिटिजमा चाहिँ सेलेक्सन प्रोसेस डिफ्रेन्ट हुन्छ होइन सो म बिकज पाटनको कुमारी भएको भएर चाहिँ म पाटनमा स्पेसिफिक गरेर भन्छु सो हाम्रोमा चाहिँ बेसिकली के हुन्छ भने अब जब देयर इज वान कुमारी होइन उसको चाहिँ फर्स्ट टाइम पिरियड भयो भने सी हेज टु कम अफ फ्रम द्याट स्टेटस सो उहाँको प्यारेन्ट्सले चाहिँ इन्फर्म गर्नुहुन्छ लाइक अब न्यू कुमारी इज निडेड भनेर होइन सो हाम्रो एउटा कम्युनिटी हुन्छ इट्स कल्ड रत्नाकर महाविहार होइन इट्स कल्ड हकबहाल इन कमन लोकल ल्याङ्ग्वेज होइन सो हकबहालको डटर्सहरू मात्र कुमारी हुन पाउँछ स्पेसिफिकली एन्ड सी हेज टु कम फ्रम एउटा एलिजिबल एज लाइक फ्रम भनौँ लाइक 2 देखि 6, 7सम्म पनि लाइक गर्ल्सहरू ल्याउँछ सेलेक्सनको लागि सो अब त्यो कम्युनिटीको सिनियर मेम्बर्सहरू हुन्छ अनि देन हाम्रो तलेजु टेम्पल छ नि पाटनको तलेजु टेम्पलको चाहिँ बिकज तलेजु इज द रिप्रेजेन्टेसन अफ कुमारी होइन सो तलेजु टेम्पलको मेन प्रेस्टहरू हेड प्रेस्टहरू आउनुहुन्छ अनि अल्सो देयर आर सम गभर्मेन्ट अफिसियल्स जुन रिलेटेड विथ गुठीहरू होइन अनि अल्सो सम अफ दि सिनियर एस्ट्रोलोजर्स एन्ड सिनियर अदर मेम्बर्सहरू सो देयर इज अ टिम लाइक सेलेक्सन टिम नै हुन्छ 10-12जनाको सो उहाँहरूले चाहिँ खोज्नुहुन्छ त्यो पर्टिकुलर कम्युनिटीभित्र कतिजना एलिजिबल डटर्सहरू छ सो सबैलाई नोटिस पठाउँछ if you want your daughters to be participating in this selection process पठाउनु भनेर अनि इट्स अपन प्यारेन्ट्सको डिस्क्रिप्सन लाइक आफ्नो छोरीलाई चाहिँ पठाउने कि नपठाउने भनेर अनि प्यारेन्ट्सले पठाउनुहुन्छ सो इन माई टाइम देयर वर लाइक 7 to 8 गर्ल्स होइन त्यो सेलेक्सन प्रोसेसमा अनि के भयो भन्दाखेरि अब हामीले चाहिँ त्यही कोर्टयार्डमा जम्मा गरिन्छ अनि हामीलाई चाहिँ बेसिकली त्यो तलेजुको प्रेस्टहरूले चाहिँ रिचुअल्स पर्फर्म गर्नुहुन्छ फर अराउन्ड हाफ एन आवर जति अनि त्यो रिचुअल्समा चाहिँ एउटा स्टेपमा के हुन्छ भने अलिकति राइसको ग्रेन्सहरू त्यसमा चाहिँ अब मेबी लाइक तान्त्रिक रिचुअल्स पावर्सहरू स्पेल गरेर हामीलाई बच्चाहरूले चाहिँ होल्ड गर्नु दिनुहुन्छ इट्स युजली फर 2 to 3 or not more than 5 minutes कि जेनरली सबै बच्चालाई लाइनमा राखेर अनि जो आफ्टर होल्डिङ द्याट ग्रेन्स अफ राइस के हुन्छ भन्दाखेरि अटोमेटिकली अब एउटा ट्रान्सफर्मेसन देखिन्छ कि त्यो गर्ल्सहरूको बडीमा लाइक मेबी उसको फेस रेड भएर आउन सक्छ अनि टेम्परेचर राइज हुन्छ अनि जस्ट काम एन्ड पोलाइट भएर जाने एभ्री वान हुज प्रेजेन्ट देयर दे क्यान सी द्याट सी इज बिङ प्रोसेस बाई द गडेस कि एन्ड वेयर एज द वान इज नट लाइक्ड बाई द गडेस भनौँ न दे विल अब क्राई होइन दे विल जस्ट रन उठेर हिँड्दिने होइन दे विल सो सम बिहेभियर द्याट इज अनएक्सेप्टेबल कि अनि पिपल विल नो द्याट दे आर नट eligible to become a goddess. So from the first round त्यो रिचुअल पछि top 3 सेलेक्ट गर्छ सो रातो हुनु भनेको चाहिँ पोजिटिभ हो त्यो चामलसम्म चाहिँ लाइक रातो हुन्छ फेसहरू भन्नु टेम्परेचर इट्स नट लाइक पोजिटिभ बट इट्स लाइक लाइक के भने टेम्परेचर अलिकति राइज चाहिँ हुन्छ भनेर भन्छ कि इट्स लाइक तपाईँको नर्मल ह्युमन बडीको टेम्परेचर भन्दा पनि अब आफ्टर लाइक बिङ पोजेस्ड विथ द गडेस देयर इज सम चेन्जेस सो सो इट इज लाइक अ प्रोसेस अफ एलिमिनेसन जस्तो भएर गयो होइन त्यसपछि कोही छोडेर जानुभयो या नेगेटिभ बिहेभियर देखायो भने चाहिँ उहाँहरूलाई हटाएर रिमेनिङहरूलाई अनि अर्को राउन्डमा लग्यो जस्तो भयो ओके अनि सो इट्स बेस्ड अन द पावरको सेलेक्सन अनि नेक्स्ट राउन्डमा चाहिँ मेबी बिकज म चाहिँ धेरै अगाडिको कुमारी हो त्यतिखेर चाहिँ राजतन्त्र थियो सो त्यति बेला चाहिँ रोयल प्रिस्टबाट चाहिँ फाइनल सेलेक्सन हुन्थ्यो हाम्रो अहिले चाहिँ बिकज अब राजा हुनुहुन्न सो नर्मली तलेजुकै हेड प्रिस्टले नै गर्नुहुन्छ फाइनल सेलेक्सन सो मेरो टाइममा चाहिँ बेसिकली के हुन्थ्यो भने रोयल प्रिस्टको वाइफ हुनुहुन्छ नि गुरुमा भन्छ होइन उहाँले चाहिँ त्यो बच्चाहरूलाई 1 by 1 आफ्नो रुममा लगेर चाहिँ लुगाहरू फुकालेर फिजिकल टेस्ट गर्नुहुन्छ लाइक इफ सी हेज एनी कट्स वुन्ड्सहरू केही छ अथवा घाउ चोटपटक लागेको छ भने दागहरू छ भने सी इज नट एलिजिबल नि त अनि अल्सो बेसिकली लाइक हाम्रो हिस्टोरिकल बुक्सहरूमा यो 32 पर्फेक्सन्स भन्छ नि 32 लक्षण त्यसको आधारमा चाहिँ चेक हुन्छ सो द गर्ल्स विथ द म्याक्सिमम नम्बर अफ दोज ट्रेट्स विल बी सेलेक्टेड एज ए कुमारी कि अनि अल्सो देयर विल बी एउटा त्यो हाम्रो एस्ट्रोलोजीको चार्टहरू हेर्ने लाइक के भन्छ कुण्डली हेर्ने अनि त्यसबाट चाहिँ द वान विथ स्ट्रङ्गेस्ट ट्रेट्सहरू त्यसलाई चाहिँ सेलेक्ट गर्छ फाइनली अनि अन द 4th day वी हेभ अ फर्मल लाइक इनिसिएसन सेरिमोनी वेयर द पावर अफ गडेस इज ट्रान्सफर टु द गर्ल ओके सो यो जुन घाउहरू हुँदैन दागहरू हुँदैन भन्यो नि त वर इफ सेलेक्टेड 3 जना सबैमा दागहरू छ भने चाहिँ कस्तो हुन्छ त्यतिखेर चाहिँ त्यस्तो अहिलेसम्म केही चाहिँ अहिलेसम्म भएको छैन है
बिकज सेलेक्सन प्रोसेसमा देयर इज एटलिस्ट वान गर्ल होइन हु इज अलरेडी चुजन बाई द गडेस कि अब इन माई केस होइन लाइक आई वाज सेलेक्टेड एज एट द एज अफ 5 के तर इभन बिफोर माई बर्थ भनौँ न घरमा चाहिँ थाहा थियो कि लाइक आई एम समथिङ डिफ्रेन्ट क्या स्पेसल सो इट्स लाइक एउटा पछि अर्को चाहिँ मेबी गडेसले चुज गर्दै जानुहुन्छ कि के हो होइन त्यस्तो चाहिँ अहिलेसम्म सिचुएसन आएको छैन कम नभएको चाहिँ ए सो जस्ट पुटिङ इट हाइपोथेटिकली आउट द्याट लेट्स चाहिँ 3जनाकै घाउ छ भने दागहरू अलिअलि छ भने चाहिँ लिस्ट दाग भएकोलाई सेलेक्ट गर्ने कि त्यस्तो केही डिफाइन छैन अहिलेसम्म चाहिँ पर्फेक्ट नै भएको छ एभ्री सिङ्गल टाइम सो त्यो जुन 4th डेमा चाहिँ सेलेक्ट भएर त्यो पावर बिस्ट्रो गरिन्छ राइट अनि सो वाट डज द्याट लुक लाइक कस्तो हुन्छ सेरेमनी चाहिँ द्याट्स अ सिक्रेट सेरेमनी द्याट टेक्स प्लेस इन तलेजुको प्रिस्टको हाउस होइन इट्स अ लङ लाइक 3-4 hours लङ सेरेमनी एन्ड आई डोन्ट अल्सो नो अ लट अबाउट इट बिकज इट्स बेसिकली पर्फर्म बाई द प्रिस्ट चाहिँ सो ओके अनि सो त्यसपछि चाहिँ त्यसपछि चाहिँ के हुन्छ त्यसपछि यु आर अ गडेस फर्मली अनि त्यसपछि यु हेभ अ लट अफ रुल्स टु फलो अनि घरमा बस्ने एन्ड देन यु नट अ नर्मल गर्ल एन्ड यु हेभ टु फलो द लाइफस्टाइल अफ अ गडेस जस्तो कि रुल्सहरू कस्तो हुन्छ होला अब एज अ नर्मल गर्ल यु माइट बी गोइङ टु स्कुल छोड्नु पऱ्यो घरमा बस्ने होइन अनि त्यसपछि अब ड्रेसदेखि लिएर लाइक यु आर नट अलाउड टु वेयर एनी अदर ड्रेसेस लाइक अरू कलरको सो यु आर ओन्ली अलाउड टु वेयर द ब्रोकेडको रातो ड्रेसेसहरू फ्रम मेकअपदेखि लिएर अनि रिचुअल्सहरूमा रेगुलरली पार्टिसिपेट गर्नु पऱ्यो होइन पूजा नसकेसम्म पानी पनि खानु हुँदैन त्यस्तो रुल्सहरू छ स्ट्रिक्ट रुल्सहरू अनि अब घरमा पनि लाइक युर मम्मी ड्याडीहरूले चाहिँ तपाईँलाई छोरी भनेर बोलाउन पाउनुहुन्न दे विल ट्रिट यु एज अ गडेस नै सो रुल लाइफ चाहिँ चेन्ज हुन्छ ओके सो जुन यो जुन एउटा टिपिकल मेकअप हुन्छ नि त होइन कुमारीको इज इट लाइक एभ्री सिङ्गल डे नै त्यस्तै हुन्छ कि अन स्पेसल ओकेजन्सहरू मात्र हो कि रेड ड्रेस इज कम्पलसरी होइन एन्ड देयर इज 1 or 2 ornaments विच इज भेरी कम्पलसरी डेली लाउनु त्यो चाहिँ तपाईँ सुत्नुहोस् एज अ गडेस सुत्दाखेरि पनि नुहाउँदाखेरि पनि जतिखेर पनि यु कान्ट टेक इट अफ होइन एउटा सर्टेन पावरवाला अर्नामेन्ट्सहरू हुन्छ अनि अरूको चाहिँ स्पेसल लाइक देयर आर लट्स अफ अर्नामेन्ट्स जुन चाहिँ हामी दसैँ बेला अथवा स्पेसल पूजाजहरू हुँदाखेरि फेस्टिभल्सहरूमा बाहिर पार्टिसिपेट गर्दाखेरि चाहिँ फुल ड्रेसअपमा हुन्छ तर नर्मली चाहिँ रेड ड्रेस गाजल टिका अनि त्यो स्पेसल अर्नामेन्ट्स चाहिँ हुन्छ नि यो कुमारी बनाइने यो यसको हिस्ट्री डुइनो हिस्ट्री कहाँबाट सुरु भएको किन सुरु भएको भनेर अलिअलि मैले पनि रिसर्च चाहिँ गरिरहेको हो होइन बेसिकली यो कुमारीको चाहिँ स्पेसली इज रिलेटेड विथ तलेजुको गडेस जुन चाहिँ इन्डियाको सिमरनगढबाट राजाले यन्त्रसँग यता ल्याएको भनेर भन्नुहुन्छ त्यो स्टोरी चाहिँ मलाई राम्ररी थाहा छैन यो चाहिँ पाटनको केसमा मात्र हो कि सबैतिर जेनरली नै सबैतिर हो जस्तो छ होइन इट स्टार्टेड फ्रम भक्तपुर होइन त्यसपछि चाहिँ अब पहिला अब सेपरेट स्टेट्सहरू सेपरेट राज्यहरू सिटिजहरू सेपरेट राज्यहरू हुँदाखेरि चाहिँ अब उहाँले आफ्नो आफ्नो ठाउँमा पनि तलेजु इस्टाब्लिस गरेर कुमारी पनि इस्टाब्लिस गरेको हुनसक्छ सो जेनरली सबै स्टोरिजमा कमन चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलाको अब मल्ल राजाहरू भन्नु पऱ्यो मल्ल राजाहरू चाहिँ एकदमै तान्त्रिक प्र्याक्टिसेसहरूमा चाहिँ एकदम जान्ने भयो उहाँले चाहिँ फिजिकली नै लाइक गडेसहरूलाई डिरेक्टली बोलाएर उहाँहरूसँग कुरा गर्न सक्ने अनि गडेस तलेजु भवानी पनि आएर उहाँलाई चाहिँ कन्ट्रीलाई रुल गर्ने बारे त्यो सल्लाहहरू दिने भन्ने मैले सुनेको थिएँ सो अनि एकचोटि चाहिँ के भएछ भन्दाखेरि त्यो राजालाई चाहिँ अब कुमारी गडेस प्रति अलिकति के भन्ने लस्ट खालको अब कस्तो राम्रो गडेस भने चाहिँ अलिकति फिजिकली चाहिँ टच गर्न मन लागेको नराम्रो भावना जागेको भन्ने भन्छ अनि त्यो रिजनले गर्दाखेरि गडेस रिसाउनु भएको भन्छ कुनै स्टोरीमा चाहिँ फेरि किङको वाइफ क्विनले भनौँ न क्विनले चाहिँ अब राजा र अर्को अब गडेसलाई सँगै देखेको भएर गडेस चाहिँ रिसाएर जानुभएको त्यस्तो अनेकौँ टेल्सहरू छ तर सबैमा कमन चाहिँ के भने जस किङको केही गल्तीले गर्दाखेरि गडेस चाहिँ त्यहाँबाट रिसाएर डिसपियर हुनुभएको हुन्छ अनि पछि किङलाई चाहिँ एकदमै पश्चाताप लाग्छ अब यो मैले चाहिँ अब गडेसलाई यस्तो गरेँ या त भनेर अनि एकदम अब माफी माग्ने त्यस्तो भएपछि सपनामा चाहिँ आएर अबदेखि चाहिँ होइन तिमीले मेरो दर्शन चाहिँ पाउने छैनौ यसरी लाइफ प्रत्यक्ष दर्शन चाहिँ पाउने छैनौ इफ युआर रिग्रेटिङ त्यो कुरामा एउटा अब सानो बालिका भनौँ न भर्जिन गर्ललाई त्यो सानो बालिकालाई चाहिँ मेरो रूपको अब के भन्ने इन्कार्नेसनको रूपमा चाहिँ तिमी पूजा गर यस्तो रथयात्राहरू चलाऊ त्यसबाट चाहिँ तिम्रो शासन पनि राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको अनि त्यहीँबाट चाहिँ अब एउटा साक्य कुल अथवा कुन कुलको चाहिँ गडेसलाई लिएर चाहिँ कुमारी ट्रेडिसन स्टार्ट भएको भन्ने एउटा कमन यो फल्क टेल भनौँ के हो त दिस इज अ भेरी ओल्ड ट्रेडिसन होइन त्यसो भए त यो थाउजन्ड्स अफ इयर्स नै भयो होला त्यसो भए कन्टिन्यू भइरहेको होइन र
काठमाडौँमा रथ यात्रा स्टार्ट गरेको चाहिँ मोर देन 250 इयर्स भइसक्यो अफिसियल लाइक इन्स्क्रिप्टेड नै भएको तर पाटनमा चाहिँ कति भयो भनेर त्यो इन्स्क्रिप्सन्सहरूमा चाहिँ एक्ज्याक्ट डेटहरू चाहिँ छैन तर इट्स भेरी पुरानो 17th सेन्चुरीतिरकै होला सो रथ यात्रा भनेको इज इट लाइक मचिन्द्रनाथहरू इन्द्रजात्रामा कुमारीको रथ जान्छ नि काठमाडौँ सो यो मचिन्द्रनाथ जात्रा यिनीहरूसँग रिलेटेड छ कि छैन हामीहरूको पाटनको चाहिँ छ पाटनको चाहिँ आई डोन्ट नो वाट इज द रिलेसन बिट्विन त्यो मचिन्द्रनाथको जात्रा र कुमारीको तर वेनेभर दे इज लाइक त्यो च्यारियटको प्रोसेसन मचिन्द्रनाथको च्यारियटको प्रोसेसन त्यो बेला चाहिँ कुमारीलाई चाहिँ उपस्थित गराउनै पर्छ सो स्टार्टिङमा मात्र नो थ्रुआउट नै हैन अब त्यो रथ प्रोसेसन त के हुन्छ अब एक दिन गाबालदेखि यहाँसम्म तान्ने पुल्चोकदेखि यहाँसम्म तान्ने भन्ने हुन्छ नि त सो एभ्री टोलमा चाहिँ कुमारीलाई प्रेजेन्ट गराउनु पर्छ क्या ओके सो वाट इज इट लाइक बिइङ अ कुमारी त्यो रुल्सहरू एन्ड रेगुलेसन्स त छँदैछ होइन तर हाउ इज इट लाइक फ्रम अ पर्सनल एक्सपिरियन्स के अब एउटा सानो बच्चालाई चाहिँ एउटा हिसाबले एउटा जुन पेरेन्टिङ एन्ड एभ्रिथिङ पनि चाहिन्छ होइन अफकोर्स आइम स्योर मेबी त्यो प्यालेसको गार्ड्सहरू अर प्रिस्टहरूले त्यसमा चाहिँ हेल्प गर्नुहुन्छ होला तर डज द्याट अफेक्ट द चाइल्ड इन अ वे अब काठमाडौँको कुमारी चाहिँ सी हेज टु लिभ सेपरेट फ्रम हर पेरेन्ट्स होइन कुमारी घरमै बस्नुपर्छ फर्स्ट द पिरियड सी इज कुमारी होइन अब त्यहाँ चाहिँ कस्तो हुन्छ आई डोन्ट नो सी अब एउटा फ्यामिली छोडेर आए पनि सी हेज द केयरटेकरको फ्यामिली सो उहाँको चाहिँ अपब्रिङहरू कसरी हुन्छ त्यसमा चाहिँ आई डोन्ट नो तर पाटनमा चाहिँ हाम्रो के छ भने वी क्यान लिभ विथ आवर पेरेन्ट्स अनि वी क्यान लिभ इन आवर ओन हाउस पनि एज अ गडेस सो पाटनमा चाहिँ एउटा सर्टेन लिमिटेड हाउसको लिमिटेड कम्युनिटीबाट मात्र आउने भएको भएर जेनरली जुन घरको डटर कुमारी भयो त्यही घरलाई चाहिँ कुमारी घर मानिने गरिन्छ कि घरमै बस्न पाउँछ होइन तर अहिले रिसेन्टली फेरि के गर्यो भने काठमाडौँ जस्तो सिस्टम बनाउनको लागि 2014देखि चाहिँ यहाँ पनि कुमारी घरको लागि एउटा स्पेसल कम्युनिटीबाट एउटा प्लेस प्रोभाइड गरेको छ सो अहिले चाहिँ फेरि काठमाडौँ जस्तै भएछ बट स्टिल प्यारेन्ट्ससँग चाहिँ बस्न पाउँछ किन यो रिसेन्ट चेन्ज आउनुको कारण के छ स्पेसिफिकली त्यस्तो छैन त्यो अब कसैले अब घरहरू म्यानेज गर्न नसक्नु भयो भने चाहिँ अब इट निड्स अ लट अफ स्पेस किनभने अब कुमारी भइसकेपछि यु निड अ सेपरेट बेडरुम सेपरेट किचन फर गडेस होइन अनि त्यसपछि त्यो आसनहरू राख्नलाई कोठा चाहिन्छ भिजिटर्सहरू यत्तिकै आइरहेको हुन्छ उहाँहरूलाई वेटिङ रुमहरू चाहियो सो इट निड्स अ लट अफ स्पेस के सो म्यानेज गर्न सकेन भने चाहिँ कम्युनिटीले चाहिँ स्पेस प्रोभाइड गर्छ त्यही भएर सो पकाउने खानेहरू सबै अरूले छुट्टै गरिदिन्छ आई मिन लाइक कुमारीको लागि भनेर सेपरेट नै हुन्छ यु क्यान नट इट लाइक अरू मान्छेहरूको खानाहरू एकैचोटि पकाउनु चाहिँ मिल्छ बट लाइक चोखो गरेर पुरा किचनमा चाहिँ छ नि लिपेर सफा गरेर अब जुठोहरू केही पनि नगरिकन पकाउने अनि फर्स्टमा कुमारीलाई सर्भ गर्ने अनि कुमारीले खाइसक्नु भएपछि अर्को चाहिँ रिमेनिङ चाहिँ फ्यामिली मेम्बर्सहरूले सेयर गर्ने सो घरमै बस्दाखेरि पनि इट इज लाइक अ गडेस नै गरेर ट्रिट गरिन्छ नट लाइक अ डटर होइन सो अनि पेरेन्टले अनि त्यसपछि त्यो चाइल्डलाई चाहिँ हुन्छ नि एउटा गाइडलाइन एउटा डिसिप्लिनमा मेन्टेन गराउँछ कसरी सकिन्छ त्यस्तो केसमा चाहिँ एक्चुअली अब कुमारी भइसकेपछि पेरेन्ट्सले पनि गाली गर्न मिल्दैन बिकज एज अ गडेस नै भनेर भन्छ अब होमवर्कहरू नगर्दा पनि गाली गर्न मिल्दैन होइन अब फर द्याट आई बिलिभ वी निड अ स्मार्ट मदर अर स्मार्ट पेरेन्ट्स भनौँ न मेरो मम्मी चाहिँ अलिक स्मार्ट हुनुहुन्छ अलिक के गर्नुहुन्छ भने जेनरली लाइक अब मेरो 2जना भाइहरू छ होइन उहाँहरूले चाहिँ के भाइहरू चाहिँ के मिस्टेक गर्नुभयो भने चाहिँ मम्मीले चाहिँ अब गाली गर्नुहुन्छ मैले चाहिँ मबाट केही मिस्टेक भयो भने मलाई गाली गर्न मिल्दैन सो सी हेज अ डायरी सी किप्स अ डायरी एन्ड देन सी सेड लाइक अब ओके सो इफ आई डु समथिङ रङ शी इज गोइङ टु राइट इट इन द डायरी एन्ड सी सेज द्याट ओके अब नाउ आई क्यान नट स्कोल्ड यु सो आफ्टर लाइक when you are के अरे डन विथ द स्टेटस आई एम गोइङ टु स्कोल्ड यु एक मुस्टमा भनेर चाहिँ देख्नुहुन्छ कि सो लाइक whenever she writes in the diary I'll know that I have done something wrong so that's भनेपछि त्यो त्यहाँबाट निस्केपछि गाली खायो टर्न no तर it's a good idea I believe like as a child पनि I was very calm and like polite नै हुन्छ त्यस्तो मस्तीहरू गर्न पाउँदैन कि त्यो इन्भाइरोमेन्टमा सो त्यस्तो बदमासी गर्ने त्यस्तो कहिले भएन त्यो क्यारेक्टरिस्टिक्स पनि द चोजन वानलाई त अलरेडी नै हुन्छ होला नि होइन टु सम एक्सटेन्ट त त्यस्तो केही इन्सिडेन्ट भएको छ र अहिलेसम्म कुमारीहरू कोही त्यस्तो बदमास भएको निस्केको छैन त्यस्तो त छैन एकदमै काम त्यस्तै हुन्छ अनि आई रेड अर्को भनेको चाहिँ कुमारीले भुइँमा पनि टेक्न मिल्दैन भन्ने काइन्ड अफ त्यो पनि हो र हामीले यहाँ फलो गर्छौँ कस्तो छ एक्चुली बाहिर जाँदाखेरि लाइक घरको बाहिर जाँदाखेरि चाहिँ पाइला टेक्न नहुने हो इट्स बिकज अफ द प्युरिटी रिजन्स होइन घाउ चोटपटक लाग्यो भने सी हेज टु बी रिप्लेस नि त त्यही भएर पनि होला सो सेफ्टी रिजन्सको लागि प्युरिटी रिजन्सको लागि गरेको तर घरभित्र चाहिँ माथि तल गर्न मिल्छ उहाँ चाहिँ
सो टेरेसहरूमा एउटा रेस्ट्रिक्टेड एउटा ठाउँमा बस्नुपर्छ भन्ने चाहिँ छैन त्यस्तो घरभित्र भनौँ घरभित्र चाहिँ जहाँ एउटै कोठामा मात्र बस्नुपर्छ भन्ने चाहिँ छैन अनि डालामा जान भएन त्योभन्दा माथि जाँदा पनि जान पाउँछ अनि फ्रेन्ड्स एन्ड फ्यामिलीज ओभर आउनु पाउँछ र लाइक साथीहरू भन्ने हुन्छ कि हुँदैन पहिला चाहिँ कुमारीको अब साथीहरू बनाउनु मिल्दैन भन्ने थियो होइन बिकज सी इज अ गडेस अनि अब साथीहरूको गडेस इज अ डिफ्रेन्ट लाइक एउटा सुप्रिम लेभल नै ट्रिट गर्छ नि त सो साथीहरू बनाउनु मिल्दैन भन्ने थियो तर अहिले चाहिँ के भयो भन्दाखेरि अब सोसियलाइज कम हुने भयो नि त अब एउटा लङ टर्मसम्म कुमारी भएर बस्यो भने त आफ्टर द्याट सी हेज अ नर्मल लाइफ अनि कसरी अब सोसियलाइज गर्ने त सो यो कुरामा चाहिँ 2007 पनि एउटा इस्यु नै निस्केको थियो कि अब त्यो चाइल्ड राइटको इस्युहरू उनीहरूलाई चाहिँ सोसियलाइज गर्न पछि गाह्रो हुन्छ पढ्न पाउँदैन कुमारीलाई त पढाउनु पनि हुँदैन भन्छ नि त अब पढाउनु हुँदैन भन्छ पहिला भन्थ्यो लाइक सी इज अ गडेस सी नोज एभ्रिथिङ अन हर्सेल्फ अनि को चाहिँ अब कुमारीको गुरु बन्न जाने त होइन सो त्यो भएर चाहिँ पढाउनु हुँदैन भन्ने पनि कन्सेप्ट थियो सो त्यो सबै रिजनले गर्दाखेरि अब चाहिँ त्यो के अरे साथीहरू बनाउनु मिल्छ सो मिल्दैन थियो अनि अहिले चाहिँ अब लिनियन्ट भएछ सो स्कुलहरूले नै अब जुन कुमारीलाई पढाउने स्कुल छ नि उहाँहरूले नै क्लासमेटहरूलाई ल्याउने कुमारी घरभित्रै सो द्याट इफ सी कान्ट गो आउटसाइड लेट्स ब्रिङ द वर्ल्ड इनसाइड भनेर क्या अनि अब सर्टेन प्योरिटी रेस्ट्रिक्सन्सहरू राखेर अब त्यहीँभित्र पनि अब क्लासरुम इन्भाइरोमेन्टमा पढाउने जस्तो अब गेम्सहरू खेलाउने जस्तो सो द्याट एटलिस्ट लर्न सम सोसियल स्किल्स त्यो भनेको चाहिँ लाइक पिरियडिक यति छुट्याएको नै हुन्छ महिनामा एकचोटि हप्तामा एकचोटि समथिङ लाइक द्याट त्यस्तो नै हुन्छ कि ऱ्यान्डम हो ऱ्यान्डम जहिले मलाई त्यो हुन्छ तपाईँको बेलामा चाहिँ यो मेरो बेलामा चाहिँ भइसकेको थिएन सो थ्रु आउट द होल पिरियड नै कि मिडवे चेन्ज भएको त होइन म पछि चाहिँ भएको सो त्यसो भए त यु डिडन्ट ह्याभ फ्रेन्ड्स ग्रोइङ अप नो अनि ट्रान्जेक्सन गर्नलाई गाह्रो भयो त यु सिम लाइक अ भेरी नर्मल पर्सन तर अलिकति गाह्रो त भयो लाइक तर पनि लाइक फ्रेन्ड्सै भनेर चाहिँ हुँदैन बट वी हेभ अ प्लेन्टी अफ कजन ब्रदर्स सिस्टर्सहरू आउँछ नि त उनीहरू पनि अब एउटा काइन्ड अफ सोसियलाइजिङ नै हो अनि अलिकति टाइम त लाग्छ बिकज आई वाज अ कुमारी फर अ लङ पिरियड अफ टाइम फर 10 years अलमोस्ट होइन अनि अब त्यो नर्मल लाइफमा आउने एउटा लाइफ टाइममा one day you are a goddess and next day you are nothing so you don't know like कसरी प्रोसेस गर्ने you're supposed to be normal and you don't know what being normal is like नि त इट्स कम्प्लिटली डिफ्रेन्ट होइन तर त्यस्तो गाह्रो चाहिँ भएन हो त्यतिखेर भन्नाले स्कुलको रेस्ट्रिक्सन थिएन स्कुलको रेस्ट्रिक्सन नो मभन्दा ठ्याक्क पहिलाको म एक्ज्याक्टली one step माथिको कुमारीबाट चाहिँ त्यो पढाउने कुरा स्टार्ट भएको त्योभन्दा अगाडिको त उहाँहरू त पढ्नै पाउनु भएको छ दे आर इलिटरेट नै पढ्न पाउनु भएन सो जेनरली चेन्ज आउने भनेको चाहिँ अब लाइक हुन त कुमारी हो बट आफ्टर द्याट नर्मल लाइफ उहाँलाई चाहिँ फेरि नर्सरी लेभलबाट स्टार्ट गर्नु पऱ्यो भने कति गाह्रो हुन्छ त होइन त्यो बुझेर चाहिँ पेरेन्ट्सहरूले होइन घरमा भए पनि ट्युसन राख्नुपर्छ भनेर स्कुल्सहरू खोजेर होइन अब स्कुलबाट पनि अब घरमा पठाउनु परेपछि नमान्ने कि मेरो मम्मीले त लाइक सी वाज रेडी टु पे एनी अमाउन्ट तर आएर घरमा पढाइदिनु पऱ्यो भनेर चाहिँ गएर रिक्वेस्टहरू गरेर अनि एक्जामहरू घरमै दिने मिलाएर त्यो सबै गरेर चाहिँ एजुकेसन स्टार्ट भयो अनि त्यही भएर अब आफ्टर बिङ कुमारी म डाइरेक्ट कलेज जोइन गर्न पाएँ त्यही त त्यो इट हेज समथिङ टु डु विथ एज एज वेल नि त लेट्स कुमारी सकिसकेपछि सुरुबाट पढ्नु र बच्चा हुँदाखेरि पढ्नु इट्स अ डिफ्रेन्ट थिङ बच्चाको त ब्रेन इट्स सो हुन्छ नि अब्जर्भ गर्न सक्ने काइन्ड अफ सो एकैचोटि पछि गर्दा त त्यो अब्जर्भ कसरी गर्ने नै थाहा हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ द्याट माइट बी एन इस्यु एज वेल सो तपाईँले चाहिँ पहिलादेखि पढ्नु पाउनु अनि इक्जामहरू चाहिँ कसरी त्यही नै आएर लिइन्थ्यो एसएलसीहरू भन्ने कुराहरू कसरी गरिन्थ्यो मैले चाहिँ घरै बसेर एसएलसी दिएँ घरबाटै गर्न मिल्छ एक्चुअली नर्मल एक्जाम रेगुलर एक्जाम्सहरू चाहिँ के हुन्छ भने कोर्सेसहरू जुन चाहिँ बाहिर स्टुडेन्ट्सहरूले स्कुलमा पढ्छ त्यही सबै अब इङ्ग्लिस म्याथ सोसियल्सहरू सबै हुन्छ अनि एकजना टिचरले सबै सब्जेक्ट पढाउने हुन्थ्यो फर सर्टेन लाइक 3 hours or 2 hours घरमा आएर अनि एक्जामको टाइममा चाहिँ उहाँ आउनुहुन्न तर स्कुलबाट सम रिप्रेजेन्टेटिभ टिचर लाइक गार्डहरू आएर चाहिँ एक्जाम लिएर अनि पेपर लिएर जाने अनि त्यो करेक्सन्सहरू गर्दाखेरि ऱ्याङ्किङहरू गर्दाखेरि चाहिँ स्कुलको स्टुडेन्ट्सहरूसँगै ऱ्याङ्किङ हुन्थ्यो तर स्कुलमा चाहिँ एटेन्डेन्स हुँदैन भनेपछि चिटिङ गर्नै पाएन एक्जाममा पाएन नि लाइक तर त्यस्तो एक्लै बसेर त्यही त अफकोर्स मैले जिस्केर भने त्यो यसो सोच्दाखेरि त एक्लै बसेपछि त गार्ड पनि चाहिँदैन होला नखोजेको झन् एसएलसी दिएको दिन त इट वाज लाइक अब कुमारीले एसएलसी दिएको भनेर होइन अनि मिडियाहरू त यति धेरै आउने फ्ल्यास लाइटले चाहिँ लेख्न पनि गाह्रो भएको थियो क्या मलाई एक्जामकै बेलामा डिस्ट्र्याक्ट भयो अनि एकदमै लाइक एकदम डिस्ट्र्याक्ट हुने चाहिँ भएको थियो तर एज अ कुमारी के हुन्छ भने देयर इज one teacher लाइक पुटिङ अल हिज एफर्ट टु टिच यु नि त सो पढाइमा चाहिँ यु आर लाइक ट्यालेन्टेड नै भनौँ न एज अ लर्नर पनि होइन मलाई चाहिँ केही कुरा आएन अब म्याथ्सहरू सिकाउँदाखेरि पनि आएन भने चाहिँ म त्यो एउटा हिसाब नसिकेसम्म अगाडि बढ्दिनँ थिएँ क्या सो जस्ट
एकाडेमिक वाइज चाहिँ राम्रै छ, त्यस्तो चिट गर्नुपर्ने अवस्था चाहिँ छैन भनौँ न। त्यो के अरे असाइनमेन्टहरू पनि गरेन भने या भने चाहिँ के भयो भने टिचरले गाली गर्नु पनि पाएन, फेरि त्यस्तो कुरा पनि स्ट्रिक्ट हुनु पाएन। सर्टन थिङ्सहरू त रमाइलो रहेछ त। what is the best thing about यो होल कुमारीको एक्सपिरियन्स? आई थिङ्क द एन्टायर एक्सपिरियन्स वाज ब्युटिफुल, किनभने अब भन्छु भनेर बन्न पाउँदैन नि त। त देयर आर लट अफ त्यो क्राइटेरियाहरूलाई पास गरेर एउटा सर्टेन क्लानमा जन्मिन दिनु पऱ्यो होइन, अनि त्यसपछि सबै टेस्टहरू पास गरेर युआर गडेस होइन। अब अरू नर्मल गर्ल्सहरूले चाहिँ बाहिर जान पायो, देयर इज एन अर्को लाइफ, तर एज अहिले चाहिँ म हेर्दाखेरि चाहिँ मैले कुमारीको लाइफ पनि जिउन पाएँ, त्यहाँबाट सर्टेन लर्निङ्सहरू लिन पाएँ। अब स्पिरिचुअली मेरो नलेज हाई छ होइन, अनि त्यहाँबाट निस्किसकेपछि अहिले म मोडर्न वर्ल्डमा एउटा मोडर्न नर्मल लाइफ पनि त लिड गरिरहेको छु। सो आई फिल रियली ब्लेस्ड कि मलाई चाहिँ दुइटै लाइफ चाहिँ अहिले जिउन पाएँ एकैचोटि। अनि बिङ अ कुमारी इट हेज गिभन मी अ लट कि लाइक अब तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ बिकज आई हेभ गट अ डिफ्रेन्ट आइडेन्टिटी। बाहिरबाट यति धेरै मान्छेहरू आएर तपाईँलाई भेट्न आउँछ, लाइक यु हेभ अ डिफ्रेन्ट आइडेन्टिटी। अब इभन माई पेरेन्ट्स आर प्राउड बिकज देयर डटर इज अ एक्स कुमारी नि त। सो त्यो स्टेटस नै डिफ्रेन्ट हुन्छ कि। सो एउटा स्टेटस भयो, अनि लाइक एज अ गडेस घरमा चाहिँ कहाँ कहाँबाट मान्छेहरू आएर तपाईँलाई दर्शन गर्न आउने, अनि घरमा पनि कसैले गाली नगर्ने भएको विसहरू सबै कुरा गर्ने। अनि इट्स लाइक कहिले स्कुल जानु नपरे पनि हुन्थ्यो नि, इट्स लाइक नाइस के। त्यो के अरे भिजिटर्सहरू चाहिँ आउनु पाउँछ, भेट्न चाहिँ पाउँछ सर्टेन टाइममा आउन चाहिँ पाउँछ। जेनरली चाहिँ बिहान पूजा हुन्छ, अनि पूजा पछिको सर्टेन आवर्स चाहिँ टुरिस्टहरू अथवा लाइक लोकल पिपलहरू चाहिँ पूजाहरू गर्न आउनेहरू भयो भने त्यो टाइम हुन्छ। त्यसपछिको आवर्स चाहिँ एजुकेसनको लागि। सो एभ्री डे नै इट्स लाइक स्केड्युल एउटा बनेको नै हुन्छ यसो भनेर चाहिँ? एकदम टाइट त हुँदैन, बट स्टिल आई थट लाइक कुमारीलाई भेट्नै पाउँदैन जस्तो लाग्छ, आइसोलेटेड नै हुन्छ जस्तो लाग्छ। आई थिङ्क दिज आर द थिङ्स धेरैजना मान्छेलाई थाहा छैन जस्तो लाग्छ कि द वे अब आम एन आउटसाइडर, मलाई त्यस्तो खासै थाहा छैन। नेवार भएकोले अलिकति यो कल्चरहरू यताउतिको बारेमा त हाम्रो अलिअलि त बुझ्छु म, तर बट फ्रम वाट वी नो इट्स अल द नेगेटिभ स्टफहरू मात्र आउँछ। अफकोर्स होला नेगेटिभ पार्ट अफ इट एज वेल, बट देयर आर पोजिटिभ पार्ट अफ इट एज वेल। र त्यो नेगेटिभ पार्टलाई चाहिँ अलिकति ओभरली नै एक्जाजुरेटेड गरिन्छ कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ। वर अबाउट लाइक यो युजली यो मिडियाहरू भनेको चाहिँ इज इट नेपालको कन्टेक्स्टमा हो कि बाहिरको मिडियाहरू आउने हो कि कताबाट बेसी त्यो इन्ट्रेस्ट आउँछ? अहिले मलाई भेट्न आउनेहरू भन्दाखेरि चाहिँ बेसिकली कस्तो मान्छेहरू आउँछ भने जेनरल एउटा नर्मल टुरिस्टहरू त आउँछ, बिकज उहाँहरू चाहिँ नेपालमा आएपछि एउटा मेजर एट्र्याक्सन भनेकै लिभिङ गरेसको कल्चर उनीहरूको कन्ट्रीमा पाउँदैन। सो आएर कुमारीलाई हेरिसकेपछि उनीहरूको मनमा जुन क्युरियोसिटीहरू आउँछ नि त, सो त्यो क्युरियोसिटीहरूलाई सल्भ गर्न उनीहरूको लागि बेस्ट मिडियम भनेकै मिटिङ एन एक्स गडेस हुन्छ। सो त्यो तिनीहरू आउनुहुन्छ। अर्को चाहिँ अब कोही कोही मान्छेहरू कल्चर्स रिलेटेड थेसिसहरू गरिराख्नु भएको हुनसक्छ नि, सो त्यो रिलेटेड चाहिँ अब थेसिसको लागि हेल्पको लागि पनि क्वेसन्सहरू सोध्न, हिस्ट्रीसँग रिलेटेड गरेर क्वेसन्सहरू सोध्न पनि आउनुहुन्छ। अब कोही कोही चाहिँ एकदम ठुलो अब च्यानल्सहरू नै लाइक डकुमेन्ट्रिजहरू बनाउने, इन्टरभ्यूहरू लिने गरेर नै लाइक एउटा पर्टिकुलर प्रोजेक्टै लिएर आउनुहुन्छ। सो अनि जेनरल नर्मल अब नेपाली जर्नलिस्टहरू पनि आउनुहुन्छ अहिलेको कन्टेक्स्टमा। त्यो त तर वेन यु आर कुमारी त्यस्तो बेलामा नि, त्यस्तो बेलामा चाहिँ अब लोकल पिपल दर्शन गर्न आउने भइहाल्यो, अनि फरेनर्सहरू दर्शन गर्न आउने। त्यति बेला त अब इन्टरेक्सन त पोसिबल हुँदैन नि त। सो त्यो कन्टेन्टहरू बनाउनु पाउँदैन, खिच्न पाउँदैन त्यस्तो के हुन्छ? पाटनमा चाहिँ पाउन चाहिँ पाउँछ त्यतिखेर पनि। अनि जेनरली बाहिर फेस्टिभल्सहरू भइरहेको बेलामा, बाहिर ल्याउने बेलामा अथवा पर्मिसन लिएर चाहिँ सर्टेन गुटीहरूसँग पर्मिसन लिएर चाहिँ सुटिङ गर्न दिन्छ। ओके। सो मेन कुरा भनेको चाहिँ लाइक यो जुन सर्टेन टाइम मात्र भिजिटर्सहरू आउनु पाउने एन्ड थिङ्स लाइक द्याट भयो। इज इट लाइक भिजिटर्स पनि यस्तो काइन्ड अफ भिजिटर आउनु पाउँछ, यस्तो काइन्ड अफ आउनु पाउँदैन भनेर हुन्छ कि जो पनि आउनु पाउने हुन्छ कि कस्तो हुन्छ? एज लङ एज अब उहाँहरूले चाहिँ प्योर ड्रेसअप एन्ड प्योर फुडहरू त्यो गरेर आउनु भयो भने जो पनि आउन पाउनुहुन्छ। इट्स अ टेम्पल होइन, त्यहाँ चाहिँ कसैलाई रेस्ट्रिक्सन छैन, कुनै कास्ट बेस अथवा रिलिजन बेस त्यस्तो कुनै रेस्ट्रिक्सन छैन। सो वाट इज अ टिपिकल डे लाइक इन अ लाइफ अफ कुमारी? म चाहिँ अब युजली लाइक 6 मा उठ्छु, एन्ड इफ देयर इज लाइक स्पेसल पूजा यु हेभ टु टेक अ बाथ, अदरवाइज अब नर्मल फ्रेसन अप भयो होइन। अनि यो मम अर समवन एल्स विल डु द मेकअप फर यु, एन्ड देन देयर विल बी हाफ एन आवर रिचुअल, इट्स कल्ड नित्य पूजा। इट्स लाइक द मेन पूजा फर द डे, जुन चाहिँ हाम्रो घरको हेड अफ द फ्यामिलीले गर्नुहुन्छ होइन। एभ्री सिङ्गल डे नै त्यो? एभ्री सिङ्गल डे। एन्ड इफ देयर इज लाइक अदर पूजाजहरू जस्तो अब लोकलमा कसैको बर्थडेहरू भयो भने, कसैको अब केही अब प्रमोसन्सको लागि, कसैको इक्जामहरू भयो भने त्यो नम्बर पूजाहरू दिइरहेको हुन्छ, दिनमा 2-3टाहरू आउँछ होइन।
होइन सो त्यो पूजाहरू सकेपछि अनि नर्मल टिका लाउन आउने भिजिटर्सहरू त्यसपछि टुरिस्टहरू अनि त्यसपछि चाहिँ त्यो सबै सकेपछि लन्च गऱ्यो अनि लन्च गरिसकेपछि अब कहिले अब डिपेन्ड्स कतिजना मान्छे आउँछ कहिलेकाहीँ चाहिँ 2-3 जना आउँछ कहिलेकाहीँ चाहिँ अब धेरै नै आउँछ होइन सो कहिले 11-12मा लन्च गऱ्यो अनि आफ्टर द्याट अब टिचर आउनुहुन्थ्यो 2-3 घन्टाको लागि पढाउनु भयो अनि खाजासाजा खायो अनि इभिनिङमा चाहिँ नर्मल नै हो दर्शन गर्न आउने मान्छेहरू छ भने दियो नभए चाहिँ अब यु क्यान वाच टिभी कम्प्युटर गर्ने भए कम्प्युटर कौसीमा खेल्ने भए खेल्ने सो हाफ डे चाहिँ इट्स लाइक नर्मल नै हुन्छ सुरुको फर्स्ट चाहिँ रिचुअलसँग रिलेटेड हुन्छ सो यो टिभीहरू हेर्ने भनेर भन्नुभयो भने त्यसमा पनि के रेस्ट्रिक्सन हुन्छ यस्तो हेर्न पाउँछ यस्तो हेर्न पाउँदैन हुँदैन बच्चा हो कार्टुन हेर्न पाउँछ बलिउड डान्सहरू हेर्न पनि पाएँ त्यस्तो केही पनि हुँदैन सेम थिङ विथ कम्प्युटर्स पनि लाइक वाट एभर यु वान्ट टु डु अनि खेल्ने भनेपछि त्यस्तो चाहिँ लाइक सिन्स फ्रेन्ड्सहरू नभएपछि कसरी खेलिन्छ त्यो खेल्ने खालको त्यो टाइम नै पाउँदैन कि यति धेरै मान्छेहरू आइरहेको हुन्छ नि दर्शन गर्न अनि होमवर्क हुन्छ ट्युसन हुन्छ अब कजिन्सहरू आउँदाखेरि अब इन्डोर गेम्सहरू म युजली क्यारमहरू त्यस्तो खेल्थेँ अनि अब कम्प्युटरमा भिडियो गेम्सहरू पहिला हुन्थ्यो नि ए टिपिकल नै रहेछ नि त एकदमै फेरि सो अनि युवाको हुँदैन भने कहिलेकाहीँ एभ्री डे इज द सेम सो मेनी पिपल आर कमिङ टु सी यु अनि कहिलेकाहीँ चाहिँ हुन्छ लाइक अब जस्तो म खेलिरहेको बेलामा कोही आयो भने चाहिँ दर्शन दिनु पऱ्यो भनेपछि लाइक आज नै भन्ने हुन्छ तर मलाई चाहिँ थाहा छ कि लाइक जो मान्छे आएर मलाई दर्शन गर्न आइरहेको छु मैले उसलाई दर्शन दिएन भने द्याट विल बी कन्सिडर्ड एज ब्याड लक फर हिम अनि बेसिकली कहाँबाट आइरहेको हुन्छ कहाँबाट टाढाबाट दर्शन लिन भने अनि म चाहिँ इट्स लाइक मेरो ड्युटी नै भनेर लिन्छु सो फाइन बस्दिन्छु त्यत्रो सानोमा पनि लाइक एभ्रिथिङ बुझ्ने कहिलेकाहीँ त फ्रस्ट्रेसन हुन्छ होला नि बच्चा हुँदाखेरि त त्यस्तो त हुँदैन धेरै चाहिँ हुँदैन अब त्यो ड्युटी जस्तै युज टु पनि भइसकेको हुन्छ फ्रस्ट्रेसन हुँदैन अनि लाइक अब कुमारी सेलेक्ट भइसकेपछि नै आई बिलिभ देयर सम सर्ट अफ पावर जसले चाहिँ तपाईँलाई अलिकति किन इमेजिन अ 5 years ओल्ड गर्दैन जसलाई 2-3 hours एउटा चुप्लाएर काम विदाउट इमोसन एक्सप्रेस नगरिकन बस्नुपर्ने त्यस्तो त पोसिबल हुँदैन कस्तो चकचके हुन्छ बट दोज हु आर सेलेक्टेड एज अ कुमारी उनीहरूसँग चाहिँ केही न केही चाहिँ स्पेसल हुन्छ सबभन्दा च्यालेन्जिङ काम चाहिँ के हो लाइक द पार्ट अफ बिइङ अ कुमारी द हार्डेस्ट थिङ हार्डेस्ट थिङ भनेर त्यति बेला त केही पनि थिएन द हार्डेस्ट थिङ वाज ड्युरिङ द ट्रान्जिसन होइन अनि अहिले त इट्स नर्मल लाइक पहिला चाहिँ मैले चाहिँ स्कुलको बुक्स बाहेक अरू केही एडिसनल ट्यालेन्ट्सहरू सिक्न पाइनँ लाइक अब आई वान्टेड टु पर्स्यु लाइक साइन्सहरू पढ्नु पऱ्यो भने घरमा ल्याब ल्याउने पोसिबल हुँदैन होइन त्यस्तो भयो स्पोर्ट्स एक्टिभिटिजहरू हुँदैन सो ट्यालेन्टतिर चाहिँ अलिकति ल्याक गर्छ कि जस्तो चाहिँ लाग्छ तर एक्स्ट्रा करिकुलरमा चाहिँ अनि आजकल चाहिँ लाइक मभन्दा पछि आउने कुमारीहरू चाहिँ अब घरमै बसेर पनि अहिले पनि एज अ बिङ अ कुमारी नै डान्सहरू म्युजिकहरू आर्टहरू सिकिरहनु भएको छ सो अहिले चाहिँ थिङ्स एकदम राम्रो एन्ड लिनियन्ट हुँदै गएको छ सिस्टमेटिक भएर गएको छ गभर्मेन्टको साइडबाट पनि अलि धेरै पहिलाभन्दा पर्टिकुलरली धेरै सपोर्ट छ सो अहिले चाहिँ दे आर लकी ट्रान्जिसन हुने बेलामा हाउ इज इट लाइक हुन्छ नि आजको भोलि नै एकचोटि सक्यो कि देयर इज अ रिचुअल अर त्यसको लागि प्रिपरेसन हुन्छ कि गोइङ आउट टु द रियल वर्ल्ड हाम्रो चाहिँ अब जुन डेमा अब पिरियड भयो त्यो दिनमा त्यही मोमेन्टमा स्टप बिङ अ गडेस अनि हाम्रो अब नर्मली एज अ नेवारी कल्चरमा चाहिँ बिफोर पिरियड वी हेभ टु गो इन्टु त्यो गुफा सेरिमनी 12 डेजको होइन सो डाइरेक्ट लाइक वेन यु हेभ यर पिरियड यु विल बी त्यो ड्रेस्ड इन स्पेसल अर्नामेन्ट्स विथ द पावर त्यो निकालिन्छ अनि युआर लक्ड इन अ रुम फर नेक्स्ट 12 days अनि इट वन्ट बी अ च्यालेन्ज किनभने घरमै त बसिरह हो अनि त्यो रिचुअलबाट सकेपछि जुन दिन निकालिन्छ अनि नर्मल अनि न्यू ड्रेस अनि फर्स्ट टाइम चाहिँ यो गोइङ आउट टु द रियल वर्ल्ड अनि त्यस्तो बेलामा चाहिँ कस्तो भएको थियो त्यतिखेर त्यति बेला चाहिँ अलिकति बाहिर त्यस्तो खासै त गइँदैन नि होइन एक्सेप्ट फर फेस्टिभल्सहरू बाहेक त बाहिर निस्किनु त कुरै छैन नि छैन बाहिर जाँदा पनि लाइक बोकेर लाने अथवा प्यालेन्क्विनमा लाने हुन्छ होइन अनि फर्स्ट टाइम बाहिर निस्किँदाखेरि हाउ वाज इट लाइक इट वाज अलिकति गाह्रो लाइक म चाहिँ अलिकति लङ टाइमसम्म कुमारी भएको भएर मेरो मम वेयर एक्सपेक्टिङ द्याट म चाहिँ अब चाँडै निस्किन्छ होला भनेर सो सी हेड स्टार्टेड लाइक काउन्सिलिङ मी कि अब ओके लाइक यु कान्ट बी अ कुमारी फर एभर अनि आफ्टर दिस तिमीलाई चाहिँ अरूले डिफ्रेन्ट खालको ट्रिटमेन्ट गर्छ यति लेभलको रेस्पेक्ट पाउँदैन सो नर्मल लाइफ इज लाइक कम्प्लिटली डिफ्रेन्ट सो यु हेभ त्यस्तो खालको चाहिँ अलिकति काउन्सिलिङ दिइरहनु भएको थियो अनि आई वाज अल्सो मेन्टली प्रिपेरिङ माइसेल्फ फर द्याट तर तै पनि लाइक जुन दिन चाहिँ त्यो भयो इट वाज लाइक सकिङ नै कि बिकज अब एज अ तपाईँले भन्नुभयो जस्तो बाहिर लाँदाखेरि बोकेर लाने त्यस्तो हुन्थ्यो फेस्टिभल्सहरूमा अब फर द फर्स्ट टाइम यु ह्याड टु स्टेप आउटसाइड अफ द हाउस आई वाज लाइक फेरि बोकेर लग्थ्यो किन म फेरि हिँड्नु पऱ्यो होइन इट वाज लाइक मेरो स्टेप्स नै ट्रेम्बलिङ खालको होइन स्टेप्स नै लिन गाह्रो भएको जस्तो भइरहेको थियो अनि त्यो ट्राफिकहरूदेखि डराउने बाटो काट्न डराउने लाइक हुन्छ ठाउँहरू पनि फेरि के हो कसो थाहा छैन होला होइन
अनि You have to take a cab अब फेरि हैन कहीँ जानु पर्यो भने क्याब लिनु पर्यो ट्याक्सी लिनु पर्यो गाह्रो त्यही त हो आई क्यानट इमेजिन द्याट कलेजमा जाँदा पनि मलाई कसै न कसैले चाहिँ मम्मी ड्याडी स्पेसली हात समातेर ड्रप डाउन गर्न जानुपर्छ लाइक सर्ट डिस्टेन्स गरेर हिँड्न सिकाउनु भयो उहाँहरूले मलाई होइन यतातिर कलेज चाहिँ पुगिसकेको थियो म कलेज पुगिसकेको थिएँ मैले चाँडै त्यो स्किप गर्दै ओके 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 वाउ सो यु कट अन टु द्याट प्रिटी क्विक नै लाइक 6 months त अलिकति गाह्रो भयो लाइक अब हुन्छ नि एउटा खालको ट्रिटमेन्टबाट अर्को खालको ट्रिटमेन्टमा आउँदाखेरि अलिकति गाह्रो त भइहाल्छ नि होइन जस्तो यति धेरै रेस्पेक्ट पाइरहेको हुन्छ घरमा लाइक स्कुलमा पनि भनौँ न एकजना टिचरले मतलब घरमा एकजना टिचरले सँगै बसेर यस्तो बुझाएर पढाइरहेको हुन्छ अब नेक्स्ट डे तिमी कलेजमा जाऊ अरू 40जना स्टुडेन्ट्सहरू हुन्छ बिचमा बस्यो अनि टिचर यति टाढा हुन्छ के पढाइराख्नु भएकै बुझ्दैन नि त तर थ्याङ्क्स टु अब के भनौँ कलेजको प्रिन्सिपलहरूले चाहिँ होइन मलाई चाहिँ अलिकति त्यो ट्रान्जिसन फेजमा इजी हुनको लागि फर्स्ट बेन्चमा राखेर होइन अनि एक्स्ट्रा काउन्सिलिङहरू पनि दिनुभएको थियो त गाह्रो नहोस् भनेर त्यो मात्र नभएर पनि द एङ्जाइटी थिङ के अब भनौँ नर्मल पिपलहरू नि हु आर इन्ट्रोभर्ट्स उनीहरू नै त्यो क्राउडसँग मिङ्गल हुनलाई चाहिँ गाह्रो हुन्छ नि त किनभने अब त्यो त उनीहरूलाई त बानी भइसकेकै हो भेटि नै रह हो घुमि नै रह मन परे पनि मन नपरे पनि त्यही पनि समटाइम्स टु फेस द्याट क्राउड टु फेस अ लट अफ पिपल अर सोसियल सिचुएसनहरू अनकम्फर्टेबल हुन्छ कि तपाईँको केसमा त त्यो झन् इट्स अन एक्सट्रिम लेभल नै होइन त्यो त कहिले एक्सपिरियन्स नै नभएको कुरा हो नि त सो फर्स्ट टाइम जाँदाखेरि डु यु फोर्स युर सेल्फ कि होइन अब आई हेभ टु बी कम्फर्टेबल कि हाउ इज द्याट लाइक मलाई अलिकति नराम्रो चाहिँ लाग्थ्यो लाइक एउटा त बिकज द्याट टाइम वाज हार्ड किनभने आई वाज मिसिङ द कुमारी थिङ होइन त्यो धेरै ठुलो कुरा छुट्यो लाइफमा होइन अनि त्यसपछि अब प्रिपेयर हुनु पऱ्यो नयाँ वर्डसँग कसरी जाने अनि इच एन्ड एभ्री डे एउटा नयाँ च्यालेन्ज आउने कि अब जस्तो यु हेभ टु वेयर सुज पहिला अब कुमारी हुँदाखेरि छालाको जुत्ता लाउनु भएन अब फर्स्टमा कलेज जानु तिमी छालाको जुत्ता मैले मानेन फर्स्टमा आई डिन्ट मलाई चाहिँ कलेजको ड्रेस लाउनु पऱ्यो मैले लगाइनँ बिकज मलाई कम्फर्टेबल थिएन अनि कलेजको टिचरहरू पनि अन्डरस्ट्यान्डिङ थियो र हुन्छ जुन ड्रेसमा कम्फर्टेबल छ सो फर लङ टाइम आई वाज वेयरिङ ओन्ली रेड किनभने म त्यसैमा कम्फर्टेबल थियो त्यो चेन्जलाई चाहिँ एक्सेप्ट गर्न अलिकति टाइम लाग्यो होइन तर पछि चाहिँ मलाई के लाग्यो भने बिकज अफ द्याट होइन मलाई चाहिँ छिट्टो एड्याप्ट गर्ने एउटा जुन स्किल छ नि त्यो चाहिँ ममा बिल्ड भयो जस्तो लाग्यो कि अलिकति नराम्रो चाहिँ लाग्छ मान्छेले कोही आएर अब जेनरली आफ्नो नेमबाट बोलाएको हुँदैन नि त एज अ गडेसै भनेर बोलाइन्छ अनि आफ्नो नेमबाट फर्स्टमा कसैले बोलाउँदाखेरि इट वाज लाइक मलाई बोलाएकै होइन जस्तो मैले अब ध्यानै अर्कोतिर नामै सुन्या हुँदैन होला है त्योभन्दा अगाडि त कसले बोलाउँछ नामले कसैले पनि बोलाउँदैन होला ड्युरिङ द्याट कुमारी पिरियड बोलाउँदैन तर मेरो नाम यो भनेर चाहिँ थाहा हुन्छ नाम त अब त्यो कपीमा नाम त थाहा हुन्छ होइन अनि त्यो फर्स्ट टाइम क्राउडमा भेट्दाखेरि चाहिँ विथ फ्रेन्ड्स एन्ड एभ्रिथिङ इजन द्याट ओभरवेल्मिङ किनभने उनीहरूको दिमागमा त यु आर स्टिल अ गडेस नि त टु सम डिग्री त भर्खर निस्किँदाखेरि त अनि हाउ डु दे ट्रिट यु म निस्किँदाखेरि चाहिँ अब खोइ उनीहरूलाई त्यो भने हो कि लाइक राम्ररी बिहेभ गर सिज अ गडेस भनेर पहिला नै इन्स्ट्रक्ट गरे हो कि त्यो लाइक भेरी नाइस ट्राइङ टु बी फ्रेन्डली अनि हेल्प गर्न खोजिरहेको थियो कतिजना धेरै क्युरियस हुने तपाईँको लाइफ कस्तो म चाहिँ लाइक अलिकति डिस्टेन्सै बनाएर बस्थेँ सुरुमा चाहिँ पछि स्लोली एडजस्ट हुँदै गऱ्यो एड्याप्ट हुँदै गऱ्यो अनि मान्छेहरूले एरोगेन्ट सोच्दैन त्यतिखेर डिस्टेन्स बनाएर बस्दाखेरि कहिले त्यस्तो त सोध्दैन तर थाहा नपाएकोहरूले चाहिँ के हो गाउँबाट आएको कि लाइक टाइपको त्यस्तो चाहिँ बिहेभ गरेको थियो थाहा भएपछि चाहिँ ओके इट वाज ओके फर देम ओके सो अनि त्यसपछि लाइक हुन्छ नि वेन वाज एभ्रिथिङ नर्मल नै भएर गएको चाहिँ कहिलेदेखि मैले चाहिँ क्विकली लाइक एड्याप्ट गर्न सकेँ नै भन्नुपर्छ बिकज अहिले चाहिँ जेनरली कुमारिजहरू चाहिँ देयर ह्याभिङ द पिरियड्स एट एन अर्ली एज अनि त्यही भएर 5-6 इयर्समै रिटायर भइरहेको छ बट म चाहिँ यङ एजमा सेलेक्ट भएर लङ टर्मसम्म बसेको भएर इट वाज लाइक लङ टाइम 10 years होइन सो अब आई बिलिभ इट्स नट बिकज अफ द कुमारी कल्चर इट्स बिकज अफ अब इफ तपाईँ एउटा भनौँ न एउटा सर्टेन रुरल एरियाबाटै एउटा अर्बन एरियामा आएको भए पनि त्यो ट्रान्जेक्सन भएको पनि त्यस्तै हुन्थ्यो लाइक गाउँबाट आएकोहरूलाई बाटो काट्न यहाँ काठमाडौँमा कति गाह्रो छ नि त होइन सो त्यस्तै हो हुन चाहिँ इट्स नट बिकज अफ द कल्चर तर इट्स तिम्रो अब कतिको एड्याप्ट गर्न सक्छ भन्ने कुरा हो अनि बिकज मेरो पेरेन्ट्स वेयर भेरी सपोर्टिभ मेरो टिचर्सहरू पनि भेरी सपोर्टिभ हुनुहुन्थ्यो उहाँले चाहिँ अब सोसियल स्टडिजहरू पढाउँदाखेरि स्कुलमा सकाइसकेपछि क्लास लिएर सकाइसकेपछि यहाँ आउनुहुन्थ्यो अनि स्कुलमा के भयो कुरा सुनाउनुहुन्थ्यो क्या लाइक यो बच्चाले गरेन यो बदमासी गर्यो त्यो सुनाइराख्नुहुन्थ्यो अनि सो द्याट अब हामीले त्यो स्कुलमा चाहिँ कस्तो हुन्छ एटलिस्ट आफूले नभएको पनि सुनेको चाहिँ हुन्छ होइन अनि त्यस अब सक्यो युजली चाहिँ वाट एजमा कुन एजमा बनाइन्छ कुमारी चाहिँ युजली 2 देखि 5 सम्म 5-6 ए अनि त्यसपछि लाइक वाइ वर यु द लङ्गेस्ट कुमारी बिकज आई गट माई पिरियड वेन आई स्टेप्ड इन एट 15 सो त्यही भएर
Okay, okay. And so I became Kumari when I stepped in at 5. So it was like almost 10 years, like not exactly 10 years, but 9.5 years. So सो यो कुराबाट आउँछ नि त कुमारीको कुरा गर्दा जहिले पनि एउटा अलिकति नेगेटिभ आउने भनेको सेम ह्युमन राइट्स एन्ड जुन चाइल्डको राइट्स पाएन एन्ड अल द्याट थिङ लाइक हाउ डु फिल अबाउट द्याट आई बिलिभ द्याट कुनै पनि कल्चर स्टार्ट हुनु पछाडि एउटा रिजन हुन्छ मेबी लाइक एउटा स्ट्रङ रिजन नहोला बट हिस्टोरिकल एउटा सिग्निफिकेन्स त हुन्छ नि त अब नट नेपालमा मात्रै त्यो कल्चर भएको कुमारी कल्चर मात्रै भएको त होइन अरू पनि लाइक कल्चरहरू छ लाइक छाउ प्रदीप प्रथाहरू तिनीहरूलाई चाहिँ बरु सी इज जस्ट वान गर्ल होइन हु इज बिङ लाइक लक्ड इन अ हाउस भनौँ होइन अनि तर पनि सी इज लाइक अब पहिला अलिकति गाह्रो थियो होला तर अहिले धेरै रुल्सहरू लिनियन भएको छ सी कान्ट गो आउट तर बाहिरको एजुकेसनदेखि लिएर एक्स्ट्रा एक्टिभिटिजको कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ सजिलो भएर गएको भएर सो कुमारीजहरू चाहिँ त्यहाँबाट निस्किँदाखेरि एउटा डिफ्रेन्ट स्टेटस लिएर आउँछ एउटा अब गभर्मेन्टको तर्फबाट पनि इभन एज एन एक्स कुमारी वी आर गेटिङ पेन्सन सो लाइफ इज सेट हुन्छ कि त्यो पछाडि सो राम्रै हो त्यो अनि अब लाइक एकदम राम्रो ट्रिट गरिरहेको हुन्छ तर मान्छेहरूले चाहिँ एन्ड इज लाइक लक्ड भइरहेको हुन्छ उसलाई सोसियल लाइफ हुँदैन याद भनेर चाहिँ मान्छेहरूले चाहिँ त्यस्तो गर्छ तर आई बिलिभ त्यो एटेन्सन चाहिँ अरू प्रथातिर लाग्नुपर्छ देयर आर लट्स अफ अदर गर्ल्स जुन चाहिँ घर नपाएर चाहिँ स्ट्रिटमा सुतिरहेको हुन्छ तिनीहरूलाई चाहिँ केयर गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ इज देयर एनिथिङ लाइक द्याट यु रेकमेन्ड बी चेन्ज अबाउट द वे थिङ्स आर जस्तो कि अब बिस्तारै बिस्तारै चेन्ज भएको भनेको एउटा एजुकेसन पाउने भयो होइन बच्चाहरूलाई चाहिँ अब विथ देयर फ्रेन्ड्स एन्ड रिलेटिभ्स मिङ्गल गर्न पाउने भयो सो डु यु थिङ्क अरू केही चेन्जेसहरू त्यस्तै सिमिलर वेमा गर्नु जरुरी छ कि म चाहिँ सुरुदेखि नै त्यही चेन्जेसहरूकै लागि चाहिँ भोइस आउट गरिरहेको हो सो भइ पनि राखेको छ लाइक मेरो पालिदेखि लाइक त्यस्तो राम्रो थिएन तर अहिले आएर चाहिँ त्यो कुमारीजहरूको लाइफ चाहिँ सबै कुरा इम्प्रुभ हुँदै गइरहेको छ सो हुन्छ होला विथ द चेन्ज अफ टाइम मोडिफिकेसनहरू हुँदै गइरहेको छ रुल्सहरूलाई सजिलो बनाउँदै गइरहेको छ सो हुनसक्छ इम्प्रुभमेन्ट्सहरू अहिले मैले देखेको जति चाहिँ भइसक्यो अनि स्टिल प्रोसेसमा छ सो त्यही हो एउटा सर्ट ब्रेक जस्तो लिने है सर्ट ब्रेक जस्तो पज गरेर यो जात्राहरू केसमा निकाल्ने भनेर भनिन्छ नि युजली कुन कुन अकेजन्समा चाहिँ निकालिन्छ कुमारलाई अब काठमाडौँको त कुमारीलाई नै विशेष उहाँकै रथयात्रा इन्द्र जात्रा बेला हुन्छ होइन 3 दिनको हुन्छ रथयात्रा सो त्यो बाहेक अरू फेस्टिभल्सहरूमा पनि निकालिन्छ होइन कतिपटक वर्षको निस्किनुपर्छ भन्ने हुन्छ पाटनमा चाहिँ स्पेसिफिकली मचिन्द्रनाथको रथयात्रा हुन्छ नि त्यो बेला चाहिँ अब मचिन्द्रनाथको रथ कता कता पुग्यो त्यहाँ चाहिँ कुमारीलाई उपस्थित गराउनुपर्ने हुन्छ जस्तो अब गाबालमा भयो लगनखेलमा अब त्यो परिक्रमाहरू गराउँदाखेरि लगनखेलमा अनि भोटो जात्राको बेलामा जालहेलमा उपस्थित गराउनुपर्छ कुमारीलाई होइन त्यो बाहेक चाहिँ दसैँ बेला पनि अब दसैँको कुन दिन नवमीमा विशेष कुमारीको चाहिँ जात्रा हुन्छ हाम्रो पाटनमा तलेजु मन्दिर लगिने गरिन्छ कुमारीलाई अनि दसैँकै बेला फुलपाटीको बेला अनि चतुर्थीको बेला पनि कुन ओकेजन पारेर हुन्छ त्यो बाहेक चाहिँ अर्को लोकल फेस्टिभल्सहरू हुन्छ नि हाम्रो टोलको स्पेसिफिक लाइक वसुन्धरा पूजा भनेर हुन्छ हाम्रो मत्या भनेर हुन्छ होइन त्यस्तोहरूमा चाहिँ कुमारीलाई उपस्थित गराउँछ सो यो रथ एउटा ठाउँमा लगेर रोकिसकेपछि अनि त्यसपछि भिजिट गराउने काइन्ड अफ हो कि रथ होइन तानी राख्दाखेरि तान्नु अगाडि चाहिँ कुमारीलाई त्यहाँ उपस्थित गराउनुपर्छ सो तानिरहेको प्रोसेसमा त होइन लग्नुपर्ने होइन रथ सँगसँगै लग्नुपर्ने हो र रथ सँगसँगै लग्नुपर्ने होइन तर कुमारीलाई उपस्थित गराउँछ रथ त अब अलरेडी हुन्छ एउटा प्लेसमा अनि एउटा प्लेसबाट अर्को डेस्टिनेसन हुन्छ नि त सो त्यो डेस्टिनेसनमा पुर्याउँदाखेरि चाहिँ कुमारीलाई बिचमा बाटोमा राखिन्छ एउटा कुनै पार्टी अथवा कुनै अनि सो दिस होल थिङ चाहिँ मान्छेहरूले बोकेर नै लग्छ त्यो सम काइन्ड अफ त्यो के भन्छ त्यसलाई खासमा कहिलेकाहीँ हातमा बोकेर लान्छ कहिलेकाहीँ चाहिँ त्यो खतमा बोकेर पनि लान्छ अनि सो त्यो बोक्ने मान्छेहरू पनि डु दे निड टु बी स्पेसिफिक यस्तै काइन्ड अफ भन्ने हुन्छ कि युजली फ्यामिली मेम्बर्सहरूले नै बोक्नुहुन्छ अनि नभए चाहिँ कोही हुन्छ लाइक त्यो प्रिस्टहरूकै कोहीबाट हुन्छ त्यस्तो हुँदैन फ्यामिली मेम्बर नै हुनु पर्यो ओके सो one of the thing is like you royal massacre भएको बेलामा there was a story that you cried for like couple of days सम्म रुनु भएको थियो भनेर चाहिँ अनि do you remember why was it भनेर किन त्यस्तो तपाईँलाई रुन आएको भनेर स्पेसिफिकली is it like हुन्छ something that happens often कि त्यो बेला मात्रै स्पेसिफिकली त्यस्तो भएको थियो I think it was the only time that I cried as a goddess it's like
भन्छ नि लाइक कुमारी एन्ड द नेसनको कुमारी इज लाइक अ प्रोटेक्टर गडेस अफ नेपाल कि जेनरली हाम्रो के भन्छ कुलदेवी नै राष्ट्रको कुलदेवी नै रूपमा पूजा गरिन्छ सो त्यही भएको भएर राजा अथवा राज्यसँग रिलेटेड केही ह्युज चेन्जहरू हुन लाग्यो भने चाहिँ कुमारीले चाहिँ केही बिहेभियरहरू देखाउन सक्नुहुन्छ भनेर भन्नुहुन्छ क्या सो मेरो पालामा चाहिँ के भएको थियो भने म भर्खर कुमारी भएको थिएँ 2057 चैतमा आई वाज सेलेक्टेड एज अ गडेस एन्ड रोयल म्यासेकर चाहिँ 2058को जेठमा भएको थियो सो इट्स वाज लाइक ओन्ली 2 to 3 months जति भएको थियो होइन त्यो बेलामा चाहिँ अब म एक्कासी एक दिन नर्मली नै रुन थालेँ होइन अनि मम्मीलाई चाहिँ के लाग्यो भने लाइक अब बिकज स्कुल छुट्यो साथीहरू छुट्यो सी इज नट एड्याप्टिङ टु यो कुमारीको त्यही भएर रुन मन लागेको होला भनेर अनि सी ट्राई टु लाइक कन्सोल मी विथ अल द पोसिबल वेज होइन गिफ्ट्सहरू ल्याएर दिएर तर म चाहिँ स्टप भएन कि 3 daysसम्म कन्टिन्युसली आई क्राइड डेज एन्ड नाइट लाइक क्राइङ लाइक म चाहिँ खेली पनि रह हुन्थेँ अरे खाइ पनि रह हुन्थेँ त्यो टेयर्स चाहिँ कमिङ के अल द टाइम अनि आसनमा बस्दाखेरि पनि आँसु आइरहने त्यसपछि त्यहाँ कसले चाहिँ अब प्रिस्टहरू त्यो भिजिट गर्नुभएको थियो अनि उहाँले चाहिँ ओहो कुमारी त अब यसरी कहिल्यै रुने हुँदैन त्यो यो पक्कै पनि केही न केही नराम्रो सङ्केत हुन्छ कन्ट्रीको लागि भनेर भन्नु मात्र भएको थियो अनि त्यो राति चाहिँ अनि मम्मीलाई चाहिँ के लाग्यो भने अभियसली अब गडेस इज एङ्ग्री बिकज अफ सम रिजन सो लेट्स डु अ फरगिभनेस पूजा भनेर चाहिँ दे वर इभन प्रिपेयरिङ फर द्याट होइन तर बिफोर द्याट नै राति चाहिँ अब त्यो रोयल म्यासेकर भयो अनि फोन आयो हामीलाई चाहिँ लाइक यो भयो अनि भन्ने बित्तिकै म चाहिँ बेडबाट उठेर बसेर मेरो चाहिँ रुने ड्युटी सक्यो भनेर कि ए हो भनेपछि अनि आई स्माइल्ड रे क्या त्यसपछि अनि इट वाज लाइक मम्मी चाहिँ एकदमै सक्ड के कसरी भयो भनेर अनि त्यहाँ सम जसले आफ्नै आँखाबाट देख्नुभयो लाइक माई पेरेन्ट्स त्यो प्रेस्टहरू सो इट्स लाइक हुँदो रहेछ त्योभन्दा अगाडि कहिले रोएको थिएन अगाडि पनि रोएको थिएन पछाडि पनि अब थ्रु आउट द 10 years नेभर त्यसरी भएन अलिकति पनि रोएको थिएन कि लाइक त्यसरी लगातार रोएको थिएन कहिले पनि अलिकति पनि रोएको थिएन वाउ द्याट इज सिग्निफिकेन्ट अनि अनि हाउ वाज द रियाक्सन सबैजनाको त्यतिखेर सबैजना वर एक्सपेक्टिङ नै थियो के हुन्छ नि भनेर नराम्रो भनेर सम वर एक्सपेक्टिङ तर त्यो सिचुएसन त्यति बेला त्यस्तो भयो कि सबैलाई एकदम ह्युज सकै थियो नि त्यो होल नेसनको लागि नै सो त्यस्तो अब धेरै सोच्न चाहिँ पाइएन त्यो बेला भनौँ न त्यस्तो इन्सिडेन्सेस अरू कुमारीसँग पनि त्यस्तो केही भएको छ र मैले सुनेको थिएँ काठमाडौँको कुमारीसँग पनि त्यस्तै सेम त्यो रोयल म्यासेकरको टाइममा उहाँ पनि त्यस्तै रुनु भएको नै सुनेको थिएँ रोयल म्यासेकर बाहेक अरू कुनै इन्सिडेन्टमा त्यस्तो के भएको छ इन्सिडेन्टमा भएको त छ लाइक त्यस्तो ह्युजै इन्सिडेन्ट त भएको छैन अब अर्थक्वेक बेला पनि कहिलेकाहीँ गर्नुभएको भन्ने चाहिँ मैले सुनेको थिएँ पाटनको कुमारीकोमा मेरो पालामा पनि यो मचिन्द्रनाथको रड च्यारिट तान्दाखेरि पनि लाइक त्यो च्यारिट कुन सालमा हो च्यारिट चाहिँ ढलेको थियो क्या एकचोटि त्यो ढल्नुभन्दा अगाडि मैले प्रेडिक्ट गरेको भनेर भन्नुहुन्छ मेरो मम्मीले चाहिँ कसरी प्रेडिक्ट गरेको भन्नाले के भएको थियो जेनरली मैले भने त्यो प्रोसेसन देखाउनको लागि हामीलाई एउटा ठाउँमा लगेर बाहिर राखिन्छ होइन अनि वाट लाइक एउटा थ्रोनमा बसिसकेपछि एउटा आसनमा बसिसकेपछि वी आर नट अलाउड टु स्पिक के बोल्न मिल्दैन हामी तर म चाहिँ अब आसनमा बसेपछि कहिले पनि नबोल्ने मान्छे त्यो टाइममा चाहिँ के भयो भने मैले अचानक लेट्स गो होम भनेर भनेर कि घरमा मम्मीलाई चाहिँ घर जाऊँ हामी यहाँ किन बसिरह भनेर मम्मी चाहिँ अब मेरो आवाज सुनेर सक के अब कहिल्यै नबोल्ने होइन किन आज घर जाऊँ भनेर अब त्यहाँ प्रोसेसनै सकेको छैन अनि मम्मीले चाहिँ नर्मली नै अब केही अप्ठ्यारो भयो होला भनेर नै किन घर जाने यहाँ प्रोसेसनै सकेको छैन रथ यहाँ छ भनेपछि मैले चाहिँ के भने रथ त त्यहाँ गएर सुतिसक्यो भनेर नेवारीमा अनि त्यतिखेर भइसकेको थियो अनि मलाई चाहिँ यो चाहिँ एकदम अलिकति लाइक 10-12 मै आई गट अ रिफ्लेक्सन कि त्यहाँ गएर सकिसक्यो त्यो प्रोसेसन भनेर क्या अनि मलाई चाहिँ त्यहाँ बस्न मन लागेन क्या त्यस्तो भएको मलाई चाहिँ त्यो फिलिङ भएको थियो तर एकछिन अगाडिसम्म मैले चाहिँ कहाँ अब रथ सुत्यो के कुरा गरेको जस्तो भयो होला मम्मीलाई अनि एकछिन होस् अब त्यो एकछिन होस् भनेर त्यो भयो अनि पछि घर लगिसकेपछि आफ्टर अलिकति लाइक 1 घन्टा जतिपछि एम्बुलेन्सहरू दौड्यो अनि के भइरहेछ त भनेर हेर्दाखेरि चाहिँ रथ ढलेको रहेछ अनि मम्मी गएर हेर्न जाँदाखेरि साँच्चै सुटिरहेको रथ ढल्नुभन्दा अगाडि नै प्रेडिक्ट गरेको अनि त्यसपछि चाहिँ इट ह्यापन्ड एक्चुअली वाउ अनि अरू बेला पनि लाइक मैले भनेको कुराहरू इजिली भइरहेको हुन्छ लाइक इट्स नट लाइक मैले यो गर्नुपर्छ मैले भनेपछि यो पुरा हुन्छ भनेर मैले आफै इन्टेन्सनली भने चाहिँ इट डज नट ह्यापन होइन तर कहिलेकाहीँ चाहिँ मेरो मुखबाट निस्क्यो भने चाहिँ इट ह्यापन्स जस्तो चाहिँ लाग्छ क्या मलाई जस्तो युजली अब मलाई यो खान मन लाग्यो भनेर मैले भने पनि देयर विल बी सम वान डिभोटिज होइन जसले चाहिँ त्यो अफरिङ ल्याउँछ कि त्यही अनएक्सपेक्टेड नै अनएक्सपेक्टेडली नै
सो समटाइम्स त्यस्तो भइरहेको हुन्छ, समटाइम्स चाहिँ अब जानी गऱ्यो भने त हुँदैन अभियसली। इक्जाम्समा टप हानु जे भने ठ्याक्क हुने गरी। ओभर अबाउट लाइक यो ब्लेसिङ्सको कुरा अघि हामीले हल्का डिस्कस गरेको थियौँ, लाइक हुन्छ नि ब्लेसिङ गर्ने बेलामा त आम प्रिटी स्योर 10 वर्षसम्म एभ्री डे नै रुटिन भयो नि त यु हेभ टु ब्लेस भनेपछि त 5 चोटि 7 चोटि भन्यो भने चाहिँ फोकस एन्ड त्यो एउटा हिसाबले चाहिँ एउटा इन्टेन्सनली गरिन्छ होला कि विथ अल द ब्लेसिङ्स। तर हाउ इज इट लाइक हुन्छ नि एभ्री डे त्यो रुटिन नै भएपछि इज इट जस्ट लाइक हुन्छ नि गर्नुपर्छ भनेर गरिने कि डु यु एक्चुली मेनिफेस्ट दोज थिङ्स कि राम्रो होस् भनेर, कस्तो हुन्छ? त्यो हुन्छ लाइक कोही चाहिँ अब नर्मल भिजिटर्सहरू हुन्छ आएर एभ्री टाइम मलाई ब्लेसिङ दिइरहनै पर्छ भन्ने जरुरी पनि छैन, आउँछ कोटा धोक्छ जान्छ, म गर्नुपर्ने कुरा गरेर हुन्छ खेलेर हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ अब स्पेसिफिक आसनमा बसेर एउटा स्पेसल ओकेजनमा पूजाहरूको बेलामा चाहिँ ब्लेसिङ गर्नु पर्दाखेरि चाहिँ उहाँहरूको स्पेसिफिक प्रेयर्सहरू हुन्छ, लाइक बिरामी मान्छेको हुनसक्छ, प्रमोसन्सको लागि हुनसक्छ, अथवा एक्जाममा पास होस्, एउटा राम्रो काम बनोस्, केही पनि एउटा प्रेयर लिएर आएको मान्छेको चाहिँ त्यस्तो भयो भने चाहिँ अब उहाँहरूले अब पूजाहरू ल्याउँदाखेरि कहिलेकाहीँ भित्रबाट फिल आउँछ कि ओके यो मान्छेको चाहिँ प्रेयर्सहरू पुरा होस् भनेर। मलाई चाहिँ एकदम राम्रो लाग्छ कि उहाँले एकदम स्मल तरिकाले ठिक्क तरिकाले पूजा गर्नुभयो भने मलाई राम्रो लाग्छ। अनि मलाई त्यस्तो राम्रो फिलिङ आयो भने चाहिँ म राम्रो ड्रेस गर्दाखेरि चाहिँ उनीहरूको पुरा भएको हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब धेरै ठुलो नै पूजाहरू ल्याइरहेको भए पनि मलाई चाहिँ बस्नै मन नलाग्ने आसनमा, म यहाँ किन बसिरहेको उठिदिउँ न जस्तो लाग्ने, कहिलेकाहीँ खुट्टा बजारिदिने, कहिलेकाहीँ रोइदिने अलिकति होइन मुख बिगारिदिने, त्यस्तो भयो भने चाहिँ जुन मान्छे अगाडि बसेर प्रे गरिरहेको छ उहाँको चाहिँ अब नराम्रो हुन्छ, प्रमोसनको लागि हो भने त्यो पाउँदैन, सिक पर्सनको हो भने निको हुँदैन, त्यस्तो हुन्छ क्या। सो कस्तो लाइक माग्ने भन्नाले चाहिँ उहाँहरूले आएर नै भन्नुहुन्छ तपाईँले कस्तो? उहाँहरूले हाम्रो फ्यामिलीमा भन्नुहुन्छ अब मेरो बिरामी भइरहेको छ, यो निकोको लागि पूजा गर्नु पऱ्यो भनेर भन्नुहुन्छ। अनि त्यो अब स्क्रिप्टमा पढ्दाखेरि भन्नुहुन्छ, हामीलाई थाहा हुन्छ त्यो लाइक बिरामी निकोको लागि भनेर डाइरेक्ट कुमारलाई भन्नु पर्दैन, प्रिस्टले गर्नुहुन्छ गर्ने काम चाहिँ। तर अनि ब्लेस गर्ने बेलामा चाहिँ त्यो थाहा हुन्छ आफूलाई कि लाइक मनमा थाहा हुन्छ, त्यसरी चाहिँ आफै नै फिल हुन्छ। त्यसरी चाहिँ लाइक अगाडि आएर मलाई निको पारिदिनु त्यस्तो भन्नु पर्दैन होइन, बट युजली। सो कस्तो लाइक हुन्छ नि यो पूजा गर्नुहुन्छ भन्नाले कस्तो पूजा गर्नुहुन्छ भन्नाले कस्तो जस्तो कि आएर माग्ने बेलामा सानो पूजा गर्नुहुन्छ समथिङ लाइक द्याट भन्नु? दे ब्रिङ अफरिङ्सहरू, हाम्रो नेवारी कल्चरमा सगुनहरू दिनुहुन्छ, कोहीले फ्रुट्सहरू ल्याएर मालाहरू ल्याएर त्यस्तो अफरिङ्सहरू गर्नुहुन्छ नि त। ओके, सो अर्को कुरा भन्नु भनेको चाहिँ रिगार्डिङ म्यारेजको कुरामा चाहिँ कुमारी भइसकेपछि बिहा गर्नु हुँदैन, ग्रह बलियो हुन्छ समथिङ लाइक द्याट भनेर भन्छ होइन। अनि बिहा गऱ्यो भने पनि केटा छिटो मर्छ अर समथिङ लाइक द्याट, त्यस्तो काइन्ड अफ एउटा बिलिफ छ। यो वाट इज द रियालिटी अफ इट र हाउ हुन्छ नि त्यस्तो केही भएछ कि छैन अहिलेसम्मको एक्जिस्टिङ कुमारीहरूको बेसिसमा? अहिलेसम्म त्यस्तो भएको छैन। खासमा यो कुरा कहाँबाट आयो भन्दाखेरि हुन त भने नि अब एज अ गडेस भइसकेपछि मान्छेहरूले हेर्ने नजर नै एउटा सुपेरियर तरिकाले हेर्ने हुन्छ, रेस्पेक्टफुल, अब नट जस्ट रेस्पेक्टेड, पूजा नै गर्ने एउटा भगवानै मानेर हेरिसकेपछि त हामीले भगवानसँग त्यस्तो फिलिङ आउँदैन। फर्स्ट रिजन इज द्याट। अर्को चाहिँ कुन एउटा मुभी, नेपाली मुभीमा चाहिँ एक्सकुमारीले बे गरेर हस्बेन्डको डेथ भएको एउटा सिन देखायो कि के हो है, त्यो भएर त्यो मुभी पछिदेखि चाहिँ यो क्वेसन एकदम मिस त्यस्तै पपुलर भएको जस्तो पनि मलाई लाग्छ। आई थिङ्क सो, कोही कुमारी नै हो कि क्या मुभीको नाम पनि आई डोन्ट रिमेम्बर होइन। तर त्यो रिजनले चाहिँ अनि मान्छेहरूले सोध्ने क्या कुमारी भएपछि बे गर्नु हुँदैन भने। अब अहिले त मभन्दा माथिको कुमारीहरू दे आर अलरेडी म्यारिड, उहाँहरूको दे आर अलरेडी ग्रान्ड प्यारेन्ट्स भने, लाइक हस्बेन्ड पनि छ, बच्चाहरू पनि छ, ह्याप्पी लिभिङ ह्याप्पी लाइफ अहेड होइन, त्यस्तो लाग्छ। त्यो होइन जस्तो पनि लाग्छ। अनि मेन रिजन चाहिँ के भने अब जेनरली हाम्रो बिकज हाम्रो गडेस भएपछि हामीले कन्ट्रीलाई प्रोटेक्ट गर्नुपर्छ, आउने मान्छेहरूलाई ब्लेसिङ दिनुपर्छ। सो हाम्रो ग्रहहरू चाहिँ इट्स लाइक अलिकति स्ट्रङ, तपाईँले भन्नुभएको जस्तै कुण्डलीमा चाहिँ एकदम स्ट्रङ ग्रहहरू हुन्छ क्या। अनि इफ अब जेनरली पनि नट एज अ गडेस, जेनरली पनि सेम लेभलको चिनाहरू मिलाएर त हामी बे गर्छ नि त होइन नर्मली पनि। अनि अब इफ अलिकति मिलेन भने झगडाहरू हुने त्यस्तो हुन्छ भनेर बिलिभ हुन्छ नि त। सो हाम्रो चिना चाहिँ अलिकति स्ट्रङ हुन्छ, त्यो लेभलसँग म्याच गर्न सक्ने आयो भने त मिल्छ होला। बट अलिकति प्रब्लम चाहिँ हुन्छ यही रिजनले मान्छेहरूले अब डेथ हुन्छ भनेर नै अप्रोचहरू गर्दैन हामीलाई होइन। त्यही भएर पनि इज द्याट समथिङ कन्सर्निङ टु योर पेरेन्ट्स? नो, अहिले त भइरहेछ, अहिले त भइरहेछ। अलिक लङ टाइम चाहिँ हुन्छ, लाइक जेनरली अलिकति 30s पछि हुने त्यस्तो चाहिँ हुन्छ होइन। तर देयर इज समवन जसले मान्दैन यस्तो कुराहरू, लाइक ट्रेडिसनलाई च्यालेन्जै गरेर आउनेहरू पनि छन् होला। अनि मान्छेहरू डु दे गेट द डिभोटिजहरू या फलोवर्सहरू डु दे गेट अफेन्डेड इफ कुमारी इज गेटिङ म्यारिड अर समथिङ लाइक द्याट? त्यस्तो हुँदैन? त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ हुँदैन, हुनु पर्दैन। बिकज आफ्टर त्यो कुमारी इज ओभर एउटा कल्चरको एस्पेक्ट छ, तर आफ्टर द्याट सी हेज अ नर्मल लाइफ नि त, लिड त गर्नु पऱ्यो लाइफ आफ्नो। त्यही त
त्यो इज देयर एनिथिङ च्यालेन्जिङ अबाउट द होल ट्रेडिसन या त्यस्तो केही स्पेसिफिक केही छ कि वेन यु आर कुमारी यस्तो गर्नुपर्ने यस्तो गर्नु नहुने या गर्नु एज अ हुने कुमारी अहिले हामीले अब अघिदेखि वी डिस्कस्ड अबाउट लट अफ थिङ्स त्यो बाहेक अरू केही छ कि त्यस्तो रेस्ट्रिक्सन्सहरू केही छ अरू त्यही मेन त अब घरबाट बाहिर जानु भएन होइन अर्को अब जुठोहरू खानु भएन किचनमा सेपरेट गरेर खानु पऱ्यो अनि अब डिल गर्दाखेरि अलिकति रेस्पेक्टफुल्ली एज अ गडेस नै ट्रिट गर्नुपर्छ इभन विथ पेरेन्ट्स अर एभ्री टिचर्स त्यो अनि पनि त्यो फर्स्ट डेमै अनि एभ्रिथिङ ठ्याक्क चेन्ज भएर फर्म नै भएर आउँछ एक दुई दिन त्यो ट्रायल एन्ड एरर भन्ने चिज हुँदैन टिचिङ पनि हुँदैन लाइक एज अ गरेज होइन तपाईँलाई जुन दिन त्यो कुमारीको पावर दिन्छ यु डोन्ट ह्याभ टु बी टट कि लाइक तिमीलाई अब यसरी ब्लेसिङ दिने यसरी टिका लगाइदिने यसरी फ्लावर दिने यसरी फ्रुट दिने त्यो सिकाइँदैन कि इट कम्स अटोमेटिकली नै सो त्यस्तो रेस्ट्रिक्सन्सहरू त्यो बाहेक अरू त्यस्तो खासै केही पनि छैन गाह्रो अप्ठ्यारो अरू केही पनि छैन चिकन खानु हुँदैन त्यो बेलामा खानु हुँदैन त्यो बेलामा चाहिँ मासु चाहिँ खानुहुन्छ इन जेनरल मासु चाहिँ डेली पूजाकै लागि चाहिन्छ तर बफ हाँसको त्यस्तो चल्छ होइन फिसहरू चल्छ त्यो चिकन र पर्क हुँदैन अनि अब त्यो छालाको जुत्ताहरू लाएर छुनु हुँदैन त्यस्तो छ लुगा चाहिँ अनि त्यो ठ्याक्क त्यही लुगा लगाउनु पऱ्यो जुन चाहिँ दिएको छ भने जस्तो पनि रातो हुन्छ कि त्यही स्पेसिफिक ट्रेडिसनल त्यही हुन्छ सिल्कको रातो सादा पनि हुन्छ अनि ब्रोकेडको तासको त्यस्तो पनि हुन्छ जस्ट रेड हुनु पऱ्यो त्यसमा अरू कलर मिक्स भएर चाहिँ धेरै चाहिँ हुँदैन जस्ट रेड देख्नु पऱ्यो सो सबै लास्ट क्वेसन है सबैभन्दा रमाइलो एक्सपिरियन्स के हो त्यो होल थिङमा चाहिँ कुमारी हुनुमा एज अ चाइल्ड लाइक अहिले वेन यु लुक ब्याक एट इट वाट यु मिस द मोस्ट आई थिङ्क त्यो जात्रा बेलामा मलाई बोकेर त्यो बाहिर लाने पनि एकदम मिस गर्छु अनि त्यसपछि कहाँ कहाँबाट मान्छेहरू आएर आफूलाई दर्शन गर्न आइरहेको हुन्छ घरमा आएर टिचरले पढाउनुहुन्छ त्यो होल एक्सपिरियन्स जसरी तपाईँलाई डिल गरिन्छ नि त्यो इट वाज अ भेरी नाइस एक्सपिरियन्स भनौँ न त्यो चाहिँ म एकदम मिस गर्छु जुन चाहिँ अहिले हुँदैन लाइफमा सो बट डु यु थिङ्क लाइक अहिले वेन यु आर आउट अफ इट अब जे होस् म निस्केकै ठिक छ जस्तो फिल हुन्छ कि होइन कि म अहिले पनि भइरहेको भए रमाइलो हुन्छ टाइपको फिल हुन्छ मिस त गर्छु म भइरहेको भए रमाइलो हुन्थ्यो जस्तो लाग्छ बट आई नो कि आई कान्ट बी फर एभर अरूलाई पनि त्यो हुनुपर्छ इट्स अ बिन कन्टिन्युइङ फ्रम जेनेरेसन टु जेनेरेसन अनि हुनु पनि पर्छ मिस चाहिँ गर्छु गर्न चाहिँ What about your studies? सक्या हो सबै अब भर्खर रिसेन्टली मास्टर्स सकाएँ फ्रम केयु क्यारे फ्रम केयु ओके सो वाट आर यु डुइङ अहिले करेन्टली चाहिँ अहिले चाहिँ आम वर्किङ एज अ क्रेडिट एनालिस्ट इन होम लोन एक्सपर्ट्स अलराइट ओके केही छ के मैले छुटाउनु पर्ने छुटाएको केही छ भन्नुपर्ने के छ त्यस्तो त आई डोन्ट नो हो ल थ्याङ्क यू सो मच फर कमिङ स्पेसली वुमेन्स डेको दिनमा ठ्याक्क मिलाएको छ फेरि है आजको दिन सो ह्याप्पी वुमेन्स डे टु यु एज वेल थ्याङ्क यू सो मच थ्याङ्क यू फर वाचिङ थ्याङ्क यू फर लिसनिङ एन्ड आई सी यु गाइज नेक्स्ट टाइम अनदर भिडियो ह्याभ अ गुड डे